नमस्कार साथीहरु, आजको यो भिडियोमा म तपाईहरुलाई जानकारी गराउन गएछु कि नेपालको एटीएम कार्ड इन्डियामा युज हुन्छ कि हुँदैन। सबभन्दा पहिला त मैले एउटा भिडियो बनाएको थिएँ। त्यो भिडियोमा जानकारी दिएको थिएँ कि नेपालको एटीएम कार्ड इन्डियामा चल्छ चल्दैन साथीहरु। त्यो भिडियोमा मैले जानकारी दिएको थिएँ। धेरै जनाले कमेन्ट गर्यो कि मैले आएर इन्डियामा तपाईको भिडियो हेरेर आएँ तर मेरो एटीएम कार्ड काम गरेन। अब साथीहरु त्यो किन काम गरेन म तपाईलाई त्यो पनि बताउँछु र कुन कुन बैंकमा सपोर्ट गर्छ त्यो पनि म तपाईलाई बताउँछु। बैंक भन्दा पनि एटीएम कुन चाहिँ एटीएममा काम गर्छ। तपाईले काम गर्ने एटीएम अर्कै होला, तपाई गएर अर्कै एटीएममा गयो भने त्यहाँनेर पैसा दिँदैन। नेपालको जस्तो हैन। अब जुन पनि एटीएमले कुनै एटीएम यस्तो पनि हुन्छ जहाँ चाहिँ त्यही बैंकको मात्रै सपोर्ट गर्ने, अरु बैंकको एटीएमै सपोर्ट नगर्ने पनि त्यस्तो खालको हुन सक्छ इन्डियामा भनेको। त्यो कुरा म तपाईलाई विस्तृतमा जानकारी गराउने छु र सबै कुरा तपाईहरुले यो भिडियो हेरिसकेपछि A to Z इन्फर्मेसन बुझ्ने छ। त त्यो भिडियो पनि हेर्नुहोस्। त्यो भिडियोको लिंक डिस्क्रिप्सन बक्समा र माथि आई बटनमा मैले दिएको छु। त्यो भिडियोलाई त्यहाँबाट हेर्न पनि सक्नुहुनेछ। अब डेफिनेटली तपाईहरु यदि इन्डिया घुम्न सोचाइमा अथवा स्टडीको सोचाइमा आउँदै हुनुहुन्छ अथवा कुनै पनि काम विशेषले आउँदै हुनुहुन्छ भनेदेखि तपाईहरुले नेपालबाट आउँदाखेरि तपाईले आफ्नो पकेट मनी चाहिँ बोकेर आउनुहोस्। एटीएममै पैसा टन्नै राखेर म आउँछु अनि यहीँनेर अलिअलि पैसा निकालेर यताउता गर्छु त्यो सोचाइमा नआउनुहोस्। बाँकी पैसा अलिअलि राख्नुहोस् एटीएममा। त्यसपछि तपाईहरु यहाँ घुम्न आउन सक्नुहुन्छ अथवा स्टडी अथवा के हिसाबले आउनुहुन्छ तपाईहरु आउन सक्नुहुनेछ। पनि रिसेन्टली इन्डिया गएको थिएँ। त्यस्तो अवस्थामा चाहिँ मैले एनएसएसिआको जुन चाहिँ एटीएम कार्ड लिएर गएको थिएँ। जुन एटीएम कार्डबाट चाहिँ मैले त्यहाँनेर गएर पैसा पनि झिकेँ र कुन एटीएम कार्डबाट झिकेँ भने एचडीएफसी बैंकबाट जुन चाहिँ बैंकको एटीएम थियो त्यो एटीएमबाट मैले पैसा निकालेँ। अब साथीहरु हरेक बैंकमा अलिअलि नयाँ नयाँ रुल हुँदो रहेछ त्यहाँनेर हैन। अनि त्यो हुँदाखेरि तपाईहरु सकेसम्म यदि एनएसएसिआको जुन चाहिँ एटीएम कार्ड छ भने त्यो डेफिनेटली इन्डियामा सपोर्ट गर्छ। अब कतिपय बैंकहरु त्यहाँनेर पन्जाब बैंकहरु भयो, त्यस्तै गरी एसबीआई बैंकहरु भयो, त्यस्तै गरी एक्सिस बैंकहरु भयो। त्यस्तोहरुमा सपोर्ट नगर पनि सक्छ, त्यहाँनेर नदिन पनि सक्छ पैसा। अरु बैंकहरुमा तपाईले अदर्स एटीएमहरुमा तपाईले ट्राई गर्न सक्नुहुन्छ डेफिनेटली। र अब अरु बैंकको कुरा गर्नु पर्दाखेरि अब तपाईहरुले कुन कुन बैंकमा सपोर्ट गर्छ भनेर त मैले अरु बैंकको खासै एकाउन्ट पनि खोलेको थिएन अथवा एटीएम पनि लिएर गएको थिएन। त्यस्तो अवस्थामा तपाईहरु ट्राई गर्न सक्नुहुन्छ। विभिन्न माछापुछ्रीहरु त्यस्तै गरी एभरेस्ट बैंकहरु त चल्छ नै डेफिनेटली भन्ने मैले सुनेको र मेरो साथीहरु पनि चलाइरहेको छ भन्ने चाहिँ मैले बुझिरहेको छु। यस्तो अवस्थामा तपाईहरुले ती बैंकहरुबाट खाता खोलेर त्यहाँबाट तपाईले एटीएम कार्ड बनाएर लान सक्नुहुन्छ। विशेष गरी नर्मली त भिजा लेखेको छ एटीएम कार्डमा भनेदेखि तपाईको डेफिनेटली त्यहाँनेर चल्नेवाला छ। यदि भिजा लेखेको छैन भने त्यो चल्नेवाला छैन। त्यही कारणले गर्दाखेरि तपाईले देख्न सक्नुहुन्छ एटीएम कार्डमा भिजा लेखेको हुनुपर्छ। यो भयो भने चाहिँ डेफिनेटली तपाईले इन्डियामा चाहिँ पैसा झिक्न सक्नुहुन्छ। पैसा झिक्दाखेरि त्यहाँनेर चाहिँ इन्डियाकै भारो आउने हो। त्यही कारणले गर्दाखेरि तपाईलाई थोरै एक्सचेन्ज रेट अलिकति कट्छ, ट्याक्स पनि काट्छ र साथमा तपाईहरुलाई जति पैसा तपाईले निकाल्न चाहेको छ त्यति पैसा निस्किन्छ। जस्तै अब तपाई सोच्नुहुन्छ उता अब 160 यता नेपाली बारु साट्दाखेरि 160 हिसाबले दिन्छ नि त 1 रुपैयाँको हैन। 101 रुपैयाँ 60 पैसाको हिसाबले दिन्छ नि त। त्यही उता त्यस्तै कन्भर्ट भएर अलिकति तपाईको पैसा कम हुने हो। जस्तै 1000 रुपैयाँ तानेको छ भने अब त्यही हिसाबले चाहिँ कम्ती आउँछ। जस्तै यहाँनेर यति आउँछ हैन। तपाईले त्यहाँ 1000 रुपैयाँ हुँदाखेरि चाहिँ तपाईको नेपाली त्यति काटिन्छ भन्ने कुरा हो। तपाईले त्यहाँनेर 1000 रुपैयाँ तपाईको बारु निकाल्दै हुनुहुन्छ भने 1600 रुपैयाँ तपाईको नेपाली काटेर जान्छ अथवा त्यहाँनेर ट्याक्स काटेर त्यो भन्दा अलिकति थोरै ज्यादा निस्केर जान्छ हैन, काटिन्छ। ती पैसाहरु त्यसरी काटिने हुन् र डेफिनेटली तपाईले चाहिँ नेपालको एटीएम कार्डलाई चाहिँ इन्डियामा युज गर्न सक्नुहुन्छ। यो विषयमा मैले सम्भव भएछ भनेदेखि लाइभ भिडियो पनि बनाउने छु र त्यहाँनेर गइकन मैले चाहिँ पैसा झिकेको प्रुफ पनि तपाईहरुलाई डेफिनेटली दिनेछु। त्यसको लागि तपाईले नेक्स्ट भिडियो भनेर कमेन्ट गर्नुहोस्। खासै म त पुग्न सक्दिनँ होला, त्यहाँनेर मेरो साथीहरुलाई म रिक्वेस्ट गर्न पनि सक्छु। डेफिनेटली यो भिडियो हेरिसकेपछि र यति कुरा बुझिसकेपछि तपाईहरुलाई थाहा पाइसक्नु भएको छ होला कि इन्डियामा चाहिँ नेपालको एटीएम कार्ड चल्ने रहेछ कि रहेन छ भन्ने कुराहरु तपाईले त्यहाँनेर बुझिनै सक्नुभयो। सो भिडियोलाई लाइक अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नबिर्सनुहोस्। यो छोटो मिठो भिडियो थियो, यहाँलाई कस्तो लाग्यो डेफिनेटली राम्रो लाग्यो होला। सो साथीहरु केही भन्नु छ अथवा तपाईहरु कुन बैंकको सपोर्ट गर्छ कुन बैंकको सपोर्ट गर्दैन भनेर यदि कमेन्ट बक्समा लेख्न चाहिँ नभुल्नु होला। सो आजको यो भिडियो यति नै थियो। जय देश जय नेपाल।